नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। कहिले हामी शिक्षाको कुरा गर्छौं, कहिले स्वास्थ्य, रोजगार, पर्यटन, औद्योगिक यावत विषयमा विशेष संवाद गर्दै आइरहेका छौं। आज हामी विशेषतः विशेष संवादमा शैक्षिक क्षेत्रको विषयमा रहेर विशेष संवाद गर्नेछौं। शिक्षा क्षेत्र सुधार गर्नका लागि विभिन्न संघ संगठनहरू खुलेका छन् नेपालमा। ती संगठनहरूले विभिन्न मुद्दाहरू पनि उठाउँदै आइरहेका छन्, तर आजको दिनसम्म उहाँहरूको मुद्दा, ती संगठनको मुद्दाहरू सम्बोधन नभएको भनेर गुनासो गरिरहनु भएको छ। दर्शकबिन, यति बेला कोरोनाको कहर छ र भर्खरै मात्र सरकारले बजेट पनि सार्वजनिक गर्यो। शिक्षामा छुट्याएको बजेट धेरैले राम्रो छ भनेका छन् भने कतिपयले यो पुगेन, यो पहिले जस्तो थियो त्यस्तै भयो र धेरै मुद्दाहरू समेटेन भनेर शैक्षिक क्षेत्रमा आबद्ध व्यक्तित्वहरूले भनिरहनु भएको छ। वास्तवमा सरकारले ल्याएको बजेट कस्तो लाग्यो, शिक्षालाई प्राथमिकतामा राखे कि राखेन यो बजेटले, र सँगसँगै शिक्षाका मुद्दाहरू के छन् र साथमा शिक्षा कस्तो हुनुपर्छ, जुन सुधारको प्रयासको लागि उहाँले विगत केही वर्षदेखि पहल कदमीहरू चालिरहनु भएको छ। आज हामी विशेषतः यसै विषयमा केन्द्रित हुनेछौँ र निकै नै अहिले चिन्ता र चासोको विषय बनेको छ एसई कसरी हुन्छ, कहिले हुन्छ र विद्यार्थीले परीक्षा दिनुपर्छ कि पर्दैन, आन्तरिक मूल्याङ्कनबाट हुन्छ के हुन्छ भनेर समाचार त आइरहेको छ, तर पनि आम विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय सबैमा एउटा चासोको विषय बनेको छ। यो विषयलाई पनि आज हामी केलाउनेछौँ कार्यक्रममा। यसै सेरोफेरोमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समिति हुनुहुन्छ, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ उहाँ शङ्कर अधिकारी सरलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। सर, स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? सरकारले भर्खरै मात्र बजेट ल्यायो, समग्र बजेट जुन आयो नि, अपेक्षा अनुसार आयो अथवा कस्तो? होइन, अब यो बजेट समग्रतामा अब हेर्दाखेरि विगतको भन्दा यसको भोल्युम बढेको छ र अहिले अब राजनीतिक हिसाबले, कानुनी हिसाबले, सैद्धान्तिक हिसाबले र संविधान सम्मत हिसाबले यो स्केलको बजेट राज्यले ल्याउन नमिल्ने हो। तैपनि अब राज्यले कानुन सम्मत ढङ्गले बजेट त ल्याएन र अहिले सामान्य किसिमको प्रारम्भिक खर्च चल्ने बजेट मात्रै ल्याउनु पर्ने हो राज्यको, जुन यो काम चलाउ सरकार भइसकेपछि, चुनावी सरकार भइसकेपछि। तैपनि उसले चाहिँ अहिले हेर्दाखेरि पूर्ण सरकार जस्तै हिसाबले बजेट ल्याएको छ र यो बजेटले अब त्यस्तो विगतकै निरन्तरता त एउटा ठाउँमा छँदैछ। झन्डै 80% त विगतकै बजेटको फोटोकपीहरू नै हामी देख्छौँ। तर पनि फेरि यो पछिल्लो चरणहरूमा अब उसले आन्दोलनलाई, के अरे, यो चुनावलाई अलिकति केन्द्रित गरेर जनताहरूका मतहरू लोभ्याउने, मनहरू लोभ्याउने टाइपका र अलिक बढी फेक टाइपका, अलि नयाँ, अलि भनौँ न आकर्षित गर्ने खालको, अलिक फरक खालको, साँच्चैकै जनजीवनलाई साथ दिने खालको, अहिले हरेक क्षेत्र अस्तव्यस्त छ, ध्वस्त भइसकेको अवस्था छ, त्यसलाई उठाउने खालको बजेट छ कि छैन? छैन। अहिले अब नवीनतम भन्ने कि के भन्ने, त्यसलाई अहिले आवश्यकता नै हो त्यो। अब अहिले स्वास्थ्य क्षेत्रमा बजेटको झन्डै अब के अरे 30% स्वास्थ्य क्षेत्रमा बजेट बढी विनियोजन गरेको छ र अहिले कोभिड 27 अर्ब चाहिँ अलि यो कोभिडको भ्याक्सिनको लागि मात्रै छुट्याएको छ। अब यसलाई नयाँ भन्ने कि अहिलेको आवश्यकता भन्ने कि, नत्र भने अब कार्यकर्ताहरूको भरण पोषण गर्ने टाइपको होइन, यो राष्ट्रको समृद्धि विकास अब दीर्घकालीन योजना हुन्छ नि, अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन टाइपले एउटा सोचका साथ जुन ढङ्गले बजेट विनियोजन गर्नु पर्थ्यो त्यस्तो चाहिँ खासै देखिएन। भनेपछि जुन स्वरूपमा आउनु पर्थ्यो बजेट, त्यो स्वरूप बनाएर आफ्नो मनोमानी ढङ्गले फाइदा पुग्ने खालको हिसाबले आयो। कस्तो खालको हुनु पर्थ्यो बजेट खासमा यो परिस्थितिमा? होइन, अब मुख्यतः बजेट, विगतको बजेट जुन विनियोजन भएको छ विगत 5-7 वर्ष अगाडिदेखिको, ती बजेटहरू अहिलेसम्म हेर्दाखेरि अब विकास बजेटहरू झन्डै 65% मात्रै कार्यान्वयन भएका छन् होइन। अब त्यसले गर्दा ती विकास बजेटहरू कार्यान्वयन हुन नसक्ने आधारहरू के हुन्, के भए र अनि हामीले अन्तर्राष्ट्रिय जुन अहिलेको ट्रेन्ड छ, मुख्यतः अहिले के अरे यो डिजिटल होइन र आर्टिफिसियल एरा छ, जुन यो डिजिटल र आर्टिफिसियलहरूमा अब हामीले कस्तो किसिमको चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ, नेपालले अन्तर्राष्ट्रिय ट्रेन्ड के छ,
त्यतातिर पनि बजेट हुनुपर्ने। अर्को अब यो जुन अहिले विश्व कोरोनाको कहर छ, कमसेकम अब थुप्रै देशहरूले आफ्ना खोपहरू चाहिँ निर्माण गर्न सकेका छन्, इनोभेसन गरेका छन् हैन। नेपालमा नवीनतम प्रयोग के हो त? अब नेपालका वैज्ञानिकहरूलाई अब त्यो नवीनतम उहाँहरूको चाहिँ मनोबलमा उच्च पारेर हैन कसरी चाहिँ अगाडि लान सकिन्छ यो राष्ट्रलाई, हाम्रो इनोभेसन कहाँनिर हो, त्यो कोणबाट अलिकति क्रिटिकल थिङ्किङ गरेर विगतको समीक्षासहित अहिले अब हामीले के गर्ने भन्ने कोणबाट बजेट आएको भए हुन्थ्यो। तर अब अहिले चाहिँ कस्तो त भन्दाखेरि रूपमा हेर्दाखेरि सबै दिने कुरा नै बढी देखिन्छ नि हैन, दिने कुरा लोभ्याउने खालको देखिन्छ। एउटा सामान्यमा एउटा शिक्षाको विद्यार्थी हैन, अब जस्तै 25 लाख अब स्नातक उत्तीर्ण गरेका विद्यार्थीहरूलाई 25 लाख रुपियाँ के अरे लोन दिने भनिएको छ हैन। अब विद्यार्थी त धेरै खुसी हुनुभएको छ हैन, विद्यार्थी खुसी पनि हुनुहुन्छ। विगतमा पनि त्यो टपिक्स त थियो हैन, 7 लाखको कुरा थियो। अब त्यो कति कारण भयो, कति कार्यान्वयन भएन, ती कार्यान्वयनका अवरोधकहरू के हुन् त्यसको समीक्षा गरेका छैन। अब भनेपछि अहिले 25 लाख छ, 25 लाख अब अहिले हाम्रो बजेट हुने त 16 खर्ब छ नि हैन, 16 खर्ब छ। 16 खर्ब बजेट यदि 25 लाख के अरे 25 लाख चाहिँ प्रति विद्यार्थी दिने कुरा भयो, झन्डै स्नातक 10 लाख होला ल 10 लाख भनेपछि त झन्डै बजेटको त कति % जान्छ? त्यो सामान्य एउटा हैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति यो चाहिँ असान्दर्भिक जस्तो देखिने। र फेरि यो अब 2/3 सरकार थियो पहिला हैन, 2/3 सरकार भइसकेपछि यसले त प्रारम्भिक वर्षमै सुरुको वर्षमै यस्तो बजेट ल्याउनु पर्थ्यो, उसले कार्यान्वयन गर्ने अवसर पाउँथ्यो हैन, आफ्नै ढङ्गले कार्यान्वयन गर्न सक्थ्यो नि हैन। बाहिरी विपक्षीहरूले कराउँदै गर्छन् तर पनि आफ्नो ढङ्गले कार्यान्वयन गरेर यसलाई चाहिँ पूर्णता बनाएर चाहिँ गर्न सकेको भए यो सरकारले यसको चाहिँ आफ्नै किसिमको भ्यालु हुन्थ्यो। तर जब अब के अरे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ हैन, अब आफ्नो आयु कति हो भन्ने ठेगान छैन, त्यसले गर्दाखेरि राजनीतिक पाटो केलाउने हो नि त, लथालिङ्ग अवस्थामा छ, कतिखेर के हुन्छ भनेर अनिश्चित छ कि हजुर अहिलेको परिस्थिति। त्यसले त असर शिक्षा क्षेत्रलाई पनि पारेको छ। छ। बजेटले अलिकति केही मानिसहरू खुसी जस्तो पनि देखिए, उत्साहजनक पनि देखिएको छ, तर केही मानिसहरूले यो त्यति राम्रो होइन, यो उचित छैन, यो समयमा यस्तो खालको बजेट चाहिँ ठिक छैन भनेर तपाईँ आफूले स्वयं भनिरहनु भएको छ। शिक्षामा छुट्याएको बजेटलाई के लाउन कस्तो छ? शिक्षामा जुन जति बजेट छुट्याइएको छ, शिक्षामा विगतको तुलनामा झन्डै 8 अर्बभन्दा बढी बजेट बढी छुट्याइएको छ हैन। अब यसपालि 1 खर्ब 81 अर्ब हैन, 4 करोड बजेट छुट्याइएको छ। अब विगतको तुलनामा त यो भोलमको सङ्ख्याले त कम छ हैन, किनभने अब न्यूनतम पनि हामी संविधानमा त माध्यमिक स्तरसम्मको शिक्षा निशुल्क भनेका छौँ, आधारभूत तहको शिक्षा अनिवार्य निशुल्क भनेका छौँ। अहिले अब फेरि अहिलेको शिक्षाको ट्रेन्ड भनेको अन्तर्राष्ट्रियसँग प्रतिस्पर्धा गर्नुपर्ने छ, नेपाललाई नै शैक्षिक हब बनाउनु पर्ने छ। अनि अब जीवनोपयोगी शिक्षा जुन जल जमिन जङ्गल जडीबुटी पर्यटन ती हाम्रो अमूल्य निधिहरू हुन्, त्यसलाई भरपुर प्रयोग गर्न सक्ने किसिमको आफ्नै विशेषताको शिक्षा पनि हामीले नेपालमा ल्याउनै पर्ने छ। त्यति मात्रै होइन, अहिलेसम्मका शिक्षाहरू श्रमसँग जोडिएन, सिपसँग जोडिएन, उत्पादन र बजारसँग जोडिएन, त्यो एउटा समस्या त छँदैछ। त्यो भएको कारणले गर्दाखेरि ती सवालहरूलाई समेटेर हैन नवप्रवर्तनात्मक टाइपको के अरे बजेट विनियोजन गर्न पर्थ्यो। तर त्यो नभइकन विगतकै परम्परागत टाइपकै बजेट आएको छ। अघि पनि मैले भने शिक्षा क्षेत्रको बजेटकै धेरै बुदाहरू छन् हैन, कतिपय बुदाहरू विगतमा पनि परीक्षण भइसकेको, जस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका विषयवस्तुहरू छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विगतमा पनि फेलर भइसक्यो, त्यो एकदम राजनीतिक हिसाबले आफ्नो कार्यकर्ताको भरण पोषण गर्ने टाइपको मात्रै छ। यतिसम्म कि अहिलेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको 6 अर्ब थियो, त्यसमा बजेट विनियोजनको ढाँचा हेर्ने हो भने कुनै एउटा राजनीतिक पार्टीको जिल्ला कमिटीले सिफारिस गरेर राष्ट्रपतिबाट पुग्यो भने राष्ट्रपतिले त्यसलाई नै के अरे लेखेर पठाउनु भएको छ। त्यसलाई चाहिँ शिक्षा विभाग शिक्षा मन्त्रालय चाहिँ अक्षरशः त्यसलाई स्वीकार्न बाध्य छ। अनि सांसदहरूले दिनुभएको छ धेरै सिफारिस गरेर, अहिले झन्डै 4200 जति चाहिँ बजेट विनियोजन भयो होला राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा। 2200-2500 त
योजनाहरू सांसदले आफ्नो लेटर प्याडमा लेखेर दिनुभएको छ। त्यसलाई राजनीतिक दलको आधारमा त्यसलाई चाहिँ लेख्न, त्यसलाई के अरे राख्नलाई मन्त्रालय बाध्य छ। भागवण्डा जस्तो देखियो के? भागवण्डा मात्रै भएन, एकाधिकार भनौँ न। भागवण्डा भन्दा त भिन्न भिन्न हुने भयो। त्यो चाहिँ एकाधिकार जस्तो, एउटा निश्चित वर्ग र पार्टीको लागि मात्रै छुट्याएको जस्तो, राज्यको दोहन जस्तो, शिक्षाको नाममा कलङ्क हो। शिक्षाको नाउँमा चाहिँ त्यो यसलाई चाहिँ के भन्ने, अब शिक्षाको नाममा चाहिँ एकदम अनाधिकृत टाइपको चाहिँ बजेटहरू विनियोजन भएको छ। त्यसले कति चाहिँ राष्ट्रको हित गर्ला होइन। अब काहीँ चाहिने जस्तै कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ होइन, अब त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरको लागि अथवा के अरे त्यहाँ लाइब्रेरीको लागि अथवा त्यहाँ चाहिँ के अरे आइटी जुन चाहिँ सूचना प्रविधिको लागि माग गरिएको छ, टोयलेट हालिदिएको छ होइन। अब त्यो टोयलेट विगतमा पनि बनिसकेको छ त्यो स्कुलहरूमा, चाहिने नै छैन त्यहाँनिर। त्यसले गर्दाखेरि कुनै अब एउटा स्किमले सम्बोधन गरौँ भनेर सभासदहरूले भन्नुभयो, अनि माथिबाट त फेरि के हो त भन्दाखेरि रिजाउनु पर्यो सभासदलाई। विगतमा त्यस्ता कमी कमजोरी गल्तीहरू त्रुटिहरू छन्, अब यो वर्ष पनि त त्यस्तै कार्यक्रम त्यही भयो हो, त्यो कार्यक्रम त्यही ल्याएको छ। विद्यार्थीलाई सिम दिने, ल्यापटपलाई कर्जा दिने होइन। अब त्यो ल्यापटप कर्जा विद्यार्थीको हातमा सिम पुग्छ होइन, यस्तो छ। सिम त 50 रुपियाँको 100 रुपियाँको सिम होइन। अब त्यो खासै भन्यो भने त्यसले अब कति उपलब्धि हुन्छ कति उपलब्धि हुँदैन, त्यो 100 रुपियाँको सिम उसले लिनलाई कति सय खर्च गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो अनियन्त्रित टाइपको के होइन, जो शैक्षिक विकासको समृद्धिको यात्रामा यसले कति सही गर्छ कति गलत गर्छ भन्ने कुरो विश्लेषण नगरिकनै बजेट आएको छ। अझ हामीले त के भनेका थियौँ भने, हामी त नेपाल शिक्षक महासङ्घका एउटा सदस्य हौँ। हामीले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन बाहिर सार्वजनिक गरेर पनि भन्यौँ हामीले। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक यदि गरेको भए, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अनुसार त सँगै शिक्षा नीति बनेको र त्यो शिक्षा नीति अनुसार सँगै शिक्षा ऐन आएर यदि बजेट विनियोजन भएको भए मलाई लाग्छ नेपालको शैक्षिक रूपान्तरणको पक्षमा त्यसले एउटा के अरे माइलस्टोनै हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तै अब हामीले के भन्यौँ भने, अहिले अब राष्ट्रपतिको छोराछोरीदेखि लिएर सामान्य पिएन कर्मचारीसम्मको छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा अध्यापन गर्ने हामीले त्यो मुद्दाहरू उठायौँ। अहिले शैक्षिक सुधार के अरे उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनले त्यो निर्दिष्ट गरेको छ। त्यहाँ दरबन्दी के अरे अहिले अब हामीले निःशुल्क भनेका छौँ के अरे 10 कक्षा शिक्षालाई 12 कक्षासम्मलाई निःशुल्क भनेका छौँ, अहिले पनि दरबन्दी छैन होइन। जस्तै अहिले 2 अर्ब कति त 2 अर्ब समथिङ करोड चाहिँ यो के अरे अनुदानका के अरे अनुदान सिकाइहरूको लागि होइन, के शिक्षण सिकाइ अनुदानको लागि, अनि सट्टा शिक्षक के अरे अर्को चाहिँ त्यो स्वयंसेवक शिक्षकको लागि छुट्याइएको छ। तर दरबन्दी क्रिएट गर्न खोजिया छैन होइन। अब दरबन्दी कमसेकम अहिले पनि हेर्दाखेरि अहिले अब झन्डै के अरे 27,000 चान्चुन माध्यमिक के अरे साधारण विद्यालय सार्वजनिक विद्यालयहरू छन् होइन। ती विद्यालयहरूमा अहिले पनि 53,000 दरबन्दी अहिले पनि खाली छ के अरे, अझै पनि चाहिएको छ होइन। अब हामीले माध्यमिक स्तरको शिक्षाको व्यवस्थापन भनेपछि त कमसेकम दरबन्दी थप्नेतिर लानु पऱ्यो नि त राज्यले होइन। पहिला त के अरे स्कुलमा पहिला शिक्षक दिनु पऱ्यो, भौतिक पूर्वाधारहरू दिनु पऱ्यो, नेटका विषयवस्तु 3 वर्षभित्र पुरा गर्ने त भनिया छ होइन। कति अब जस्तै कम्प्युटर टिचरहरूको बहुत अब समस्या छ नि त अहिले होइन। त्यो जनशक्ति कसरी तयार गर्ने, अनि अब अहिले कति चाहिँ अब शिक्षक साथीहरूले अहिले अपडेट हुन सक्नु भएको छैन नि। जस्तै अब अहिले त के अरे कक्षा कोठामा जानको लागि त पावर पोइन्ट प्रेजेन्टेसन हुनु पऱ्यो होइन, कम्प्युटरमा दक्ष जनशक्ति हुनु पऱ्यो। कति त अहिले नयाँ शिक्षक साथीहरू जानुभएको छ, कति त पुराना शिक्षक साथीहरूलाई पनि अपडेट गर्नुपर्ने छ होइन। ती शिक्षक साथीहरूको चाहिँ पुनर्ताजाकै कुराहरू, इन सर्भिस ट्रेनिङका विषयवस्तुहरू थुप्रै तिनलाई अपडेट गर्ने, अहिलेको 21औँ शताब्दीको भर्सन अनुसार चाहिँ फिट हुने टाइपको त्यो ढङ्गले चाहिँ शिक्षकहरूलाई चाहिँ के अरे बजेट विनियोजन हुनु पऱ्यो नि होइन। त्यो ढङ्गको बजेट विनियोजन भएको पनि मलाई लाग्दैन। त्यसले गर्दाखेरि अलि बढी हचुवाको निरन्तरता के अरे परम्परागत निरन्तरता जस्तै अब अघि पनि मैले सामान्य जोडेँ होइन। अब हाम्रो राष्ट्र भने त एउटा नेचर छ नि त, यो नेचुरल ब्युटी छ। कमसेकम यहाँ त विश्वभरिका विद्यार्थीहरू आकर्षित हुन्छन् होइन। यहाँको अब स्रोत र साधन अनुकूलताको शिक्षा एउटा शैक्षिक हब बनाउन सक्छौँ नि। अहिले प्रति वर्ष 40 अर्ब चाहिँ विदेशी छन्, यहाँका विद्यार्थीहरूले बाहिर के अरे उच्च शिक्षाको लागि बाहिर जान्छ।
त्यो रकम त यहीँ रोक्ने टाइपको चाहिँ ठुल्ठुला इनोभेटिभ टाइपका विद्यालयहरू खोल्ने होइन त्यो त राख्न सक्छ। त्यसले गर्दाखेरि अहिले अब 1 खर्ब कति अर्ब रुपियाँ विज्ञान र प्रविधिमा छुट्याउनु भएको छ, यसले छुट्याएको छ यो सरकारले। भनिसकेपछि त्यसले त नवप्रवर्तनको विषयमा केही म देख्दिनँ के होइन। अब भनेपछि त धेरैभन्दा धेरै वैज्ञानिकहरू पत्ता लगाउनु के अरे वैज्ञानिकहरू निकाल्ने हुनु पऱ्यो नि त होइन, वैज्ञानिकहरू हुनु पऱ्यो, इनोभेटिभ टाइपका स्टुडेन्ट भनेपछि यो बजेटले तपाईँहरू त्यति उत्साहित हुनुहुन्न? होइन यस्तो छ, अझ पेसागत क्षेत्रकै कुरा गर्नुहुन्छ भने त शैक्षिक र पेसागत मुद्दामै कुरा गर्नुहुन्छ भने त यो बजेटले यति ठुलो विभेद ल्याएछ, यति ठुलो विद्रोह निम्तिया छ। मैले अब सामान्य कुरा गर्दाखेरि फेरि मैले अरू राष्ट्रसेवक निजामतीहरूको विरुद्धमा मैले कुरा गरेको होइन होइन। तर कस्तो देख्छु त म भन्दाखेरि अब एउटा निजामती कर्मचारी पनि राष्ट्रसेवक हो, एउटा शिक्षक पनि राष्ट्रसेवक हो होइन। यतिसम्म कि कति राज्यले शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ भन्ने अहिले यो पछिल्लो चरणमा दोस्रो भेरिएन्ट छ नि कोभिडको, यो दोस्रो भेरिएन्टमा सबैभन्दा बढी के अरे मर्ने भनेको मृत्युवरण गर्ने भनेको शिक्षक हो। झन्डै 250 शिक्षकहरूले मृत्युवरण गरिसकेका छन्। अब त्यो समाज कम्युनिटीमा जान्छ, शिक्षकहरू विद्यार्थीको बिचमा जानुपर्छ। सबै अब स्वास्थ्यकर्मी भन्दा पछाडि त शिक्षक हो नि, फिल्डमा खट्ने वर्ग भनेको त। तर शिक्षकहरूलाई अहिलेसम्म कोभिडको भ्याक्सिनको लागि कति अब त्यो छुट्याइएको छैन। कति गाउँनगरहरूले सुविवेक गरेका छन् होइन, नत्र भने छैन। त्यसले गर्दा धेरै के अरे क्षति भइरहेछ। रुसको राष्ट्रपति पुटिनले होइन सबभन्दा पहिलो भ्याक्सिन शिक्षकलाई दिनुपर्छ भन्ने हिसाबले त्यहाँ बोले उनले, त्यो कार्यान्वयन पनि गरे। त्यहाँका चाहिँ के अरे अब त्यहाँका कर्मचारीहरूले किन भनेर सोद्धाखेरि त्यो डक्टर उत्पादन गर्ने पनि शिक्षक हो होइन। यो शिक्षा भनेको के अरे इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर हो होइन। त्यसले गर्दाखेरि निर्माता हो। सबभन्दा पहिलो त के अरे खोप भनेको शिक्षकलाई दिनुपर्छ भने त्यहाँको राष्ट्रपतिले। तर नेपालमा त त्यो छैन नि होइन। अहिले अझै इभन सबै जनतालाई दिनुपर्छ भन्ने कोणबाट त आयो, तर पनि स्पेसिफाई गरेर शिक्षक भन्ने छैन। अहिले पनि फेरि अब यो चीनबाट ल्याएको जुन भ्याक्सिन छ होइन 60 वर्षदेखि 64 वर्ष समूहकोलाई दिने भनियो, तैपनि त्यो अझ शिक्षक त त्यहाँ स्पेसिफाई भएन होइन। त्यसले गर्दाखेरि अहिले बजेटको कुरा गर्नुहुन्छ भने अहिले निजामती कर्मचारीहरूलाई 10 लाखको के अरे अब दुर्घटना बिमा भन्ने छ, 1 लाखको स्वास्थ्य बिमा त सबैलाई छ होइन। अब 10 दिनको भ्रमण भत्ताको कुरा छ। अहिले निजामती विद्यालयको कुरा आयो ल हेर्नुहोस् होइन। निजामती विद्यालय कस्तो हो त? निजामती विद्यालय भने त्यहाँ पढाउने कसले त होइन, शिक्षकले नै पढाउने हो त्यहाँ त। त्यही सार्वजनिक विद्यालयको शिक्षकले पढाउने हो त्यहाँनिर, पाठ्यक्रम उही हो होइन। राज्य कहाँ गयो त भन्नुहोस् न होइन। यही सार्वजनिक विद्यालयहरूलाई यदि राज्यले चाहिँ इन्फ्रास्ट्रक्चर गर्ने हो भने होइन, पाठ्यक्रमहरूमा चाहिँ के अरे परिमार्जन गर्ने हो भने, अहिलेको सापेक्षिक ढङ्गको पाठ्यक्रम ल्याउने हो भने पुलिसको विद्यालय, आर्मीको विद्यालय, शिक्षकको के अरे निजामतीको विद्यालय भने छुट्याउनु पर्छ त ल भन्नुहोस् न होइन। अझ निजी विद्यालय त छँदैछ हेर्नुहोस् होइन, निजी विद्यालय त अझ छँदैछ। अनि त्यो भएको कारणले गर्दाखेरि होइन त्यो अझ मैले भने निजी विद्यालय त छँदैछ। निजीभित्र पनि कति स्पेसिफाई गरे क्या, त्यो त उयो राणाको जस्तो हो नि, A क्लासको राणा, B क्लासको राणा, C क्लास राणा, D क्लास राणाले पढ्न पाउने विद्यालय छुट्टा छुट्टै हुन्छ भन्थे नि पहिला होइन। झन् त्यो स्थिति भयो हेर्नुहोस्। अब सार्वजनिक विद्यालयमा पढ्ने कसले त? सेनाको छुट्टै, पुलिसको छुट्टै होइन, निजामतीको छुट्टै, अनि भनेपछि अब सम्भ्रान्त वर्गको निजी विद्यालय छुट्टै। त्यहाँ उयो गिट्टी कुट्ने बालुवा कुट्नेहरूको छोरछोरी मात्रै पढ्ने हो त सार्वजनिक विद्यालय? यसको स्तर बढ्छ कि बढ्दैन त अब होइन। त्यसले गर्दाखेरि यो ढङ्गले शिक्षकहरूलाई होइन त्यो अब त्यही त म भन्दैछु है, अझ त्यसमा आउँदैछु। अनि त्यसले गर्दाखेरि अब निजामती र के अरे शिक्षकको विषयमा कति ठुलो, अब प्रहरीमा त अझ 15% रासन भत्ता बढाएको छ होइन, शिक्षकलाई 2000। अझै कुरा गर्नुहुन्छ भने त अब कस्तो छ भनेर भन्दाखेरि अहिले 36,000 बाल विकासका शिक्षकहरू छन् होइन, अर्को 36,000 विद्यालय कर्मचारी छन्। झन्डै 72,000 के अरे विद्यालय कर्मचारी र शिक्षकहरू गरेर राष्ट्रसेवक त्यो सरकारी विद्यालयमै पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूको तलब भत्ता 4,000देखि के अरे 6,000, 9,900देखि 11,000सम्म थियो। अहिले 15,000 बनाउने भनियो हेर्नुहोस् होइन। अब 15,000 बनाउने भनियो, 15,000मा पनि 7,000 स्थानीय तहले दिने होइन, 2,000 अहिले सङ्घीय सरकारले दिने होइन, जम्मा 8,000 भयो। त्यसको स्थानीय सरकारले दिन्छ भन्ने त्यो त कानुन त छैन नि। त्यसले त त्यो के अरे माथिबाट नीति मात्रै बनायो। मैले स्थानीय तहको नगरपालिकाका प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरूले सोधेँ। अहिले त्यहाँ सशर्त बजेटको सिलिङहरू तल गइसकेका गाउँपालिकाहरू, नगरपालिकाहरूमा मैले सोद्धाखेरि त्यो 7,000 तलब के अरे स्थानीय तहले नै बेहोर्न पर्ने अरे, अनि स्थानीय तहकै कोषबाट बेहोर्न पर्ने भनिसकेपछि तपाईँ भन्नुहोस् स्थानीय तहले अब त्यो ढङ्गले अब कारण हुन्छ त?
अब अहिले त सामान्य ढङ्गले पनि अब श्रम ऐन 2074ले 13,450 भन्ने थियो। पछि मन्त्रीमण्डलले निर्णय गरेर अहिलेको सरकारले न्यूनतम वेतन भनेको 15,000 भन्ने बनायो। तर अहिले पनि 72,000 शिक्षक कर्मचारीहरूको तलब भत्ता ल मासिक 8,000 भयो अहिले। अब 8,000ले उसले ल तपाईँ भन्नुहोस् होइन कति खान्छ त, उसका बालबच्चाले कति खान्छन् होइन। त्यो त मन्टेसोरी बेस हो होइन। विश्वको इतिहासहरू हेर्ने हो भने अन्तर्राष्ट्रिय शैक्षिक प्रचलन हेर्ने हो भने त मन्टेसोरी लेभलका टिचरहरूको सेवा सुविधा त त्यहाँ त धेरै हुन्छ नि होइन। एउटा उहाँहरूले कमसेकम आफ्नो घरमा चिन्तन के अरे अन्य आफ्नो रोजीरोटीको लागि चिन्तन गर्न नपर्ने, सोच्न नपर्ने, ऊ फुल्ली स्कुलमै सोच्ने, बच्चाको लागि सोच्ने, शिक्षाको लागि सोच्ने, उसको पेसाको स्थायित्व पनि त्यो हुनुपर्ने हो नि त होइन। त्यसले गर्दाखेरि म के देख्छु भने राज्य अहिले पनि शैक्षिक सुधारको पक्षमा छ जस्तो मलाई लाग्दैन। अब शिक्षकहरूको हस्पिटल छैन हेर्नुहोस्, निजामतीको हस्पिटल छ, सेनाको हस्पिटल छ, प्रहरीको हस्पिटल छ होइन। अब भनिसकेपछि अहिले निजामती कर्मचारीका बालबच्चाहरूले चाहिँ छात्रवृत्ति पाउने कुरा गरेका छ, 5 लाख रुपियाँ पाउने भन्ने छ त्यो होइन। भनिसके कति ठुलो विभेद छ त होइन। जसले के अरे पूर्वाधारको पनि पूर्वाधार खडा गर्ने त्यो शिक्षकहरू अहिले विश्वसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी तयार गर्नु छ होइन। अहिले झन् डिजिटल र आर्टिफिसियल इन्टेलिजेन्सको एरा छ। भन्न खोजेको यो सरकारले आएको बजेट र शिक्षामा छुट्याएको बजेटले विभेद जन्मायो। विभेद जन्मायो। समानता कहीँ पनि छैन। त्यो पहिले जस्तो व्यवहार थियो त्यस्तै गरेको, सुधारउन्मुख केही पनि सुधारउन्मुख छैन। हामीले जुन अपेक्षा गरेका थियौँ नि होइन। विगतको सरकारहरू त 8 महिना 9 महिनामा चाहिँ के अरे परिवर्तन भइरहन्थ्यो। यो सरकारले त फुल्ली 3टा बजेट ल्याउन पाइसक्यो होइन। भनिसकेपछि खोइ कहाँनिर भयो त के अरे चेन्ज होइन। यतिसम्म कि तपाईँ भन्नुहोस् ल स्वास्थ्यमा त्यति धेरै बजेट छुट्यो। सपोज उदाहरणको लागि स्वास्थ्य क्षेत्रमा भ्रष्टीकरण कति भएको छ होइन। तब हामीले देख्यौँ नि, एउटा सामान्य नागरिकले पनि देख्यो नि, यति बेला त यति धेरै मान्छे मर्न पर्थेन नि। अहिले चाहिँ मृत्युको सयमा दिनानुदिन 100औं मान्छेहरू मरिरहेछन् नि होइन। अब भनिसकेपछि कमिसनको लडाइँले गर्दाखेरि होइन बालुवाटार र स्वास्थ्य मन्त्रालयको बिचमा कमिसन को के अरे भागभण्डा नमिलेको कारणले गर्दाखेरि सुरुमै खोप आएन। ठिक छ, स्वास्थ्यमा विकृति शिक्षाको कुरा म उठाउँदैछु। हजुर, शिक्षामा चाहिँ त्यस्तै खालका विकृति हुने देख्नुहुन्छ कि देख्नु यो छुट्याएको बजेटमा होइन। अब मैले अघि नै भने नि विकृति त राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम होइन। कति विकृति होला तपाईँ हेर्नु न। जिल्ला पार्टीबाट सिफारिस भएर राष्ट्रपति कहाँ पुगिसकेपछि त्यो भयो होइन। त्यो विकृति होइन, त्यो कार्यान्वयन हुन्छ त। उसको तलसम्म कार्यकर्ता पनि ल्याएको छ यसपर। त्यही त मैले भने होइन। त्यही भएर विकृति त धेरै हुन्छ नि। त्यो त अब विकृतिको लागि यो त होइन सामान्य ढङ्गले पनि यो त एउटा माफियाकरण जस्तो हो नि होइन। त्यसले गर्दाखेरि त्यस्तो त थुप्रै छ होइन। धेरै छन् त्यस्ता विषयवस्तुहरू त शिक्षा क्षेत्रमा धेरै छन्। तपाईहरु अब एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति अध्यक्ष हुनुहुन्छ। यो संस्थाले चाहिँ के गर्छ खासमा शिक्षा सुधारको लागि? अब मुख्यतः शैक्षिक सुधारको सवालमा यसले विगत स्थापना कालदेखि नै हामीले धेरै प्रयत्नहरू गर्यौं। यसले मुद्दाहरू उठाउने कुरा त छँदैछ हैन। नीतिगत ढंगले लड्ने मुद्दाहरू अघि पनि मैले भने राष्ट्रपतिका छोराछोरीदेखि लिएर सामान्य विद्यालय कर्मचारीका पेन कर्मचारीका छोराछोरीसम्म सार्वजनिक विद्यालयमा पढ्ने कुरा हैन। अर्को भनेको चाहिँ अब के रे समान किसिमको शिक्षा हुनु पर्यो। अहिले पनि द्वैत शिक्षा नीति छ। एकदम लोकतान्त्रिक भनेको विश्वभरिका पुँजीवादी कन्ट्रीहरू क्यापिटलिस्ट कन्ट्रीहरूमा नि अब हैन हामीले त के पनि भन्यौं भने ठुलठुला कन्ट्रीहरूमा पनि समान लेभलको शिक्षा छ नि। यही श्रीलङ्का किन नहोस्, स्क्यान्डिनेभियन कन्ट्रीहरू किन नहोस्, त्यहाँ हैन सरकारी स्कुलमा भर्ना नपाइसकेपछि मात्रै निजी विद्यालयमा जाने हो। निजी विद्यालयका शिक्षक त्यहाँ त निजी विद्यालयलाई पनि सब्सिडी दिन्छ राज्यले हैन। तर यहाँ त ठुलो विभेदीकरण छ हैन। हुने खाने वर्गले पढ्ने स्कुल छुट्टै छ, हुँदा खाने वर्गले वर्ग छुट्याइएको छ। द्वैत शिक्षा नीति छ, हामीले त्यसको पक्षमा पनि लड्यौं हैन। र अर्को कुरो जुन अब हामीले अहिले यो पछिल्लो चरणमा लकडाउन बन्दाबन्दीको बीचमा पनि हामीले के गर्यौं भनेर भन्दा फेरि मनोपरामर्श कार्यक्रमहरू गर्यौं हैन। अहिले थुप्रै मानसिक तनावमा हुने शिक्षक साथीहरूदेखि लिएर अभिभावक विद्यार्थीहरू हैन, हामीले त्यो मानसिक तनावको बीचमा पनि हामीले के रे स्वामी विकासानन्द अथवा योग गुरु डाक्टर विकासानन्दहरू ल्याएर हामीले चाहिँ के रे भर्चुअल मोडबाट हैन मनोपरामर्श कार्यक्रम गर्यौं। शिक्षक विद्यार्थी अभिभावकलाई समष्टिगत रूपमा मनोपरामर्शका प्याकेज कार्यक्रमहरू गर्यौं। डिप्रेसनमा नजाओस् भन्नको लागि विगतमा पनि हामीले डिजिटल के रे जागरण अभियान भनेर झन्डै 15-20 हजार शिक्षकहरूलाई आईसीटी तालिमहरू गर्यौं हैन। त्यो अब हामी निरन्तर रूपमा शैक्षिक विकास र समृद्धिको यात्रामा पनि हामी छौं हैन। त्यो समाजसँग पनि हामीले जोडिन खोजेका छौं, अभिभावकसँग पनि जोडिन खोजेका छौं, विद्यार्थीसँग पनि हामी जोडिन खोजेका छौं। फेरि शिक्षकहरूको पेशागत मुद्दाहरू त छँदैछ। हामी त ट्रेड
युनियन कर्मी भइसकेपछि आफ्नो सदस्यहरूको रक्षाको लागि त हामी लडी नै हाल्छौँ। तैपनि फेरि त्यो बाहेक त पनि हामीले के हो त भन्दाखेरि यो देशको शैक्षिक विकास र समृद्धिको पक्षमा हामी निरन्तर आवाज उठाइरहेका छौँ। एससीकै सवालमा एससी परीक्षाकै सवालमा होइन राज्य एकदम अलमलमा थियो। हामीले त्यसको लागि पनि अब हामीले स्पष्ट भन्यौँ अहिलेको अवस्थामा चाहिँ भौतिक रूपबाट एससी दिन सम्भव छैन। अब परीक्षा 3 घण्टाको परीक्षा मात्रै सबै थोक त होइन नि। विगतमा पनि उसले परीक्षाहरू दिएको छ। एससी अब कक्षा 10 मा पनि के अरे प्रथम त्रैमासिक द्वितीय त्रैमासिक होइन तेस्रो परीक्षा दिएको छ। त्यो टिचरलाई पनि हामीले विश्वास गर्ने त हुनु पर्यो नि त। त्यो विद्यालयलाई पनि हामीले विश्वास गर्ने हुनु पर्यो। त्यसले गर्दा हामीले के पनि भन्यौँ भने त्यही 3वटा परीक्षाको चाहिँ समष्टिगत योगलाई संश्लेषण गर्यो भने त उसको एससी त भयो होइन। ऊ फर्दर अगाडि जान त पायो नि होइन। त्यसले गर्दा विगतमा फेरि एससी परीक्षाकै यो मूल्याङ्कनको सवालमा पनि थुप्रै अवरोध के अरे यो हल इफेक्टहरू आए नि त। त्यसलाई पनि हल गर्ने किसिमले नयाँ ढङ्गको कार्यविधि पनि बनाउनु पऱ्यो फेरि होइन। त्यो प्रभाव नपर्ने कोणबाट नत्र कुनै हेड टिचरहरूले मन पर्दाखेरि नम्बर होइन सामान्य विद्यार्थी पनि A+ आएको अझ निजी विद्यालयमा त त्यो झन् बढी भयो। त्यो पुरै व्यापारीकरण जस्तो पनि भयो फेरि होइन। त्यसलाई पनि नियन्त्रण गर्ने कोणबाट एउटा संयन्त्र बनाएर तलसम्म त्यो के अरे चेक र ब्यालेन्स सहित अगाडि बढाउनुपर्छ भनेर हामीले सल्लाह सुझावहरू पनि दियौँ। यो ढङ्गले हाम्रो सङ्गठन चाहिँ विगतदेखि अहिलेसम्म आउँदाखेरि यसले राजनीतिक हिसाबले पनि हामी सचेत वर्ग होइन। राज्य नै के अरे तहस कोल्याप्स हुने अवस्थामा त शिक्षक हामी पेसागत कर्मी मात्रै भनेर चुलाए बस्ने स्थिति पनि भएन। अहिले हामी अब संविधानको त ठाडो हस्तक्षेप छ संविधानमाथि। एउटा जनता हजारौँ जनताहरू मरेर होइन आएको संविधान यसलाई ट्र्याकमा ल्याउनलाई पनि हामीले के अरे अगाडि बढ्यौँ। अनि हामी हाम्रो पेसाकर्मीहरूको रक्षाको लागि पनि हामी अगाडि बढ्यौँ। र अर्को भनेको चाहिँ जुन मुख्यतः अहिलेको यो राजनीतिक परिवर्तन भइसकेपछि 62-63 पछि यहाँसम्म आउँदाखेरि चाहिँ मुख्यतः हाम्रो सङ्गठनले शैक्षिक विकास र समृद्धि होइन कसरी चाहिँ हामी उच्च स्तरको चाहिँ शिक्षक बन्ने। अब हाम्रो कन्ट्रिब्युसन भनेको शिक्षा क्षेत्रमै हुनुपर्छ। अरू क्षेत्र भनेको सहायक हो। आपतमा हामीले त्यो कुरा गर्ने हो। राष्ट्रिय कोल्याप्स हुने बेलामा बोल्ने कुरा भने आपतको कुरा भए तर हाम्रो डे टु डे हाम्रो चाहिँ हाम्रो इनोभेसन भनेको शिक्षा क्षेत्रमै हुनुपर्छ होइन। शैक्षिक विकास र समृद्धिकै पक्षमा हुनुपर्छ। शिक्षक विद्यार्थी र अभिभावकको बिचमा हामी चाहिँ जम्ने र उहाँहरूलाई चाहिँ अब के अरे चेन्ज गर्ने किसिमको शिक्षामा हामीले विकास गर्नुपर्छ भन्ने कोणबाट हाम्रो सङ्गठन निरन्तर लागिरहेछ। अहिलेसम्म पनि हामीले त्यही गरिरहेछौँ। हजुर यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु। आज हामी कार्यक्रम विशेष संवादमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ शङ्कर अधिकारी सरसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। हस् धन्यवाद। यो बजेटले सुखी नेपाली जुन समृद्ध नेपालको सपना छ नि शिक्षामा समृद्धि ल्याउन सक्ला विकास ल्याउन सक्ला। अनि मैले अघि पनि भने अब जुन विगतमा यो सरकार बन्ने बित्तिकै यो त 3 वर्षको रेगुलरिटीको सरकार हो नि। मैले के अघि पनि भने उच्च स्तरीय शिक्षा आयोग निर्माण भयो होइन। उच्च स्तरीय शिक्षा आयोग भनेपछि उच्च स्तरीय शिक्षा आयोग निर्माण भयो। त्यो उच्च स्तरीय शिक्षा आयोगमा 23 जना सदस्यहरू हुनुहुन्थ्यो। तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकै नेतृत्वमा त्यो निर्माण भयो होइन। त्यसले नेपालको शैक्षिक रूपान्तरणको पक्षमा ठुलै उथलपुथल हुने गरेर एउटा प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनलाई नेपाल सरकारले अझ मुख्यतः बालुवाटारले त्यसलाई दराजमा थन्क्याएर राख्यो। हामीले के भन्यो त्यो प्रतिवेदन सार्वजनिक भएर त्यो अन्तर्गतको सङ्घीय शिक्षा ऐन नीति र त्यो अन्तर्गतको सङ्घीय शिक्षा ऐन आएको भए होइन र त्यसले निर्दिष्ट गरेअनुसार बजेट आएको भए होइन बजेट चाहिँ एउटा इनोभेटिभ टाइपको हुन्थ्यो होइन। र नेपालको शैक्षिक विकासको लागि एउटा कोसेढुङ्गा निर्माण हुन्थ्यो। जस्तै भनौँ न म एउटै उदाहरण दिन्छु। अहिले 4422 चाहिँ अहिले 422 माध्यमिक स्तरको विद्यालय छ। त्यो नमुना विद्यालय भन्ने छ होइन। प्राविधिक विद्यालयहरू पनि छँदैछ। त्यो प्राविधिक विद्यालय र नमुना विद्यालयको अहिलेको मूल्याङ्कन र मापनको विधि के छ भने A+ ल्याउने विद्यार्थी कति धेरै छ त्यही छ मापनको विधि। जुन विद्यालयले A+ धेरै ल्यायो त्यो विद्यालयलाई महान भन्ने चलन छ अहिले। यो सरकारले त्यही गरिरहेको छ नि अहिले पनि होइन। फन्डिङ छ। र अर्को फेरि अहिले यो पछिल्लो चरणमा झन् के पनि गर्यो अहिलेकै बजेटमा झन् के पनि भयो भनेर भन्दाखेरि जसले राम्रो नतिजा ल्याउँछ
होइन त्यो विद्यालयलाई मात्रै अनुदान दिने। अब भनिसकेपछि हामीले राम्रो बनाउनको लागि चाहिँ राज्यले बजेट विनियोजन गर्ने कि राम्रो बनेकालाई राज्यले बजेट विनियोजन गर्ने, यो त गम्भीर प्रश्न भयो नि। अब धेरै विद्यालय बन्द हुन्छन् हेर्नुहोस्, होइन यो हुँदाखेरि त धेरै विद्यालय बन्द हुन्छन् नि। अब जस्तो एकदम दूरदराजका विद्यालयहरू सपोज भन्नुहोस् के अरे जुम्ला हुम्ला यता ताप्लेजुङ होइन ताप्लेजुङका त्यहाँको मानङ्ग सिस्टम र काठमाडौँका ठुल्ठुला विद्यालयहरूको सरकारी विद्यालयहरू मानङ्ग सिस्टम त उही हुँदैन नि, उही आउँछ त नतिजा आउँदैन नि। अब भनिसकेपछि त यसले त झन् ठुलो विभेद ल्याउँछ होइन। अब हामीले त्यो यसले अनि कस्तो यसले चाहिँ अनि समानताको कल्पना गर्न त सकिएन नि यहाँनिर त होइन, त्यो एउटा छँदैछ। मैले अर्को भने अब नवपरिवर्तनको के आयो त कार्यक्रम होइन, जस्तै भनौँ न ल ती नमुना विद्यालयहरूलाई जुन नमुना विद्यालय छन् नि ती नमुना विद्यालयहरूलाई श्रममा जोड्ने उद्योगसँग जोड्ने होइन। जस्तै बुटौलका ठुल्ठुला विद्यालयहरू छन्, जस्तै अब के अरे कालिका मानव विज्ञान विद्यालयहरू भए, नवीन औद्योगिक गदरबहादुर भए, काठमाडौँका चाहिँ के अरे यी काठमाडौँकै भन्नुहुन्छ भने अब यहीँ त्रिपुरेश्वरको चाहिँ होइन विश्वनिकेतन स्कुलहरू भयो, बाफलको ज्ञानदय माविहरू भए, यी विद्यालयहरूलाई उद्योगसँग जोड्ने योजना ल्याउनु पर्यो नि त होइन, सिपसँग जोड्ने। यहाँका ठुल्ठुला कल कारखानाहरू छन्, कमसेकम त्यो नीतिमा त अहिलेको बजेट विनियोजनले होइन कमसेकम बजेट नीतिले त ती विद्यालयहरूलाई त्यस्ता कल कारखानाहरूसँग जोड्ने नीति ल्याउनु पर्यो होइन। अथवा चाहिँ फिल्ड ट्रिपहरू होइन के अरे प्रकृतिसँग जोड्ने होइन, नदीनाला त्यो हुन्छ नि एउटा भने त्यो केही छ त त्यो त्यसको लागि केही नवपरिवर्तनको लागि बजेट छुट्याएको परिकल्पना गरिरहँदाखेरि सम्भव छ त होइन, सम्भव छ नि। जस्तै मैले अघि पनि भने ल यहीँ विश्वनिकेतन स्कुल, यो विश्वनिकेतन स्कुलमा 8 कक्षाबाट मास्तिर पढ्ने विद्यार्थीहरूलाई होइन कुनै उद्योगसँग जोड्न सकिन्न त, सिपसँग जोड्न सकिन्न होइन, रोजगारसँग जोड्न उत्पादनसँग कमसेकम बिहान 2 घन्टा चाहिँ एउटा विद्यार्थीले चाहिँ रोजगार गरोस् के अरे होइन श्रमसँग जोडियो आइरहेको छ नि। अब भनेपछि त्यस्तो नीति त्यो ढङ्गले यो नीतिगत ढङ्गले यो इन्टर हुन्छ नि कनेक्सन टाइपको त्यो छैन नि त होइन। मैले अघि पनि त्यही विगतमा राष्ट्रपति शैक्षिक सुधार अहिले पनि त्यही होइन। अब भनिसकेपछि अनि अर्को भनेको त्यो शिक्षण सिकाइ अनुदानका शिक्षकहरूलाई तलब भत्ता अहिले पनि त्यही होइन, दरबन्दी थप्ने नयाँ कुरा ल्याउने होइन, सुधार गर्ने अनि खोइ त शिक्षकहरूको वृद्धि विकासको लागि खोइ त होइन, विशिष्ट श्रेणी हुन पर्दैन शिक्षक कर्मचारीहरूलाई ल भन्नुहोस् होइन। अघि पनि मैले भने के अरे त्यो आन्तरिक हिसाबले त्यो शिक्षकहरू तालिममा जाने कोणले लङ सर्भिसको होइन त्यो तालिममा जाने किसिमको छ त त्यो छैन। तर अहिले पनि यो कोरोनाको कहरमा धेरै शिक्षकहरू अलपत्र परेको, बेरोजगारी बन्नु परेको, तलब नपाएको गुनासो आएको छ नि, त्यो शिक्षकलाई चाहिँ तपाईँको सङ्गठनले के गर्छ? यस्तो भयो हेर्नुहोस्, अब अहिले सबैभन्दा धेरै समस्या त निजी विद्यालयमा छ हेर्नुहोस् होइन। निजी विद्यालयमा अहिले अब मुख्यतः निजी विद्यालय अलि बढी मुनाफामुखी भयो क्या, नाफामुखी भयो हेर्नुहोस्। कमसेकम ती शिक्षकहरूले कोही श्रमले पसिनाले आज उहाँहरूले लाखौँ अरबौँको चाहिँ प्रपर्टी जोड्नु भएको छ विद्यालयको होइन, इन्फ्रास्ट्रक्चरहरूका कुराहरू जमिनका कुराहरू होइन, उहाँहरूको पुस्तौँसम्म पुग्ने के अरे सम्पत्ति त जोडिएको छ नि त्यो त्यही शिक्षकको श्रमले होइन त। तर त्यही विद्यालय एउटा मानवीयता पनि छैन हेर्नुहोस्। अहिले कोभिड छ भोकै छ नि त, अहिले स्कुलले तलब दिँदैन होइन, थोरै दिन्छ हेर्नुहोस्, 25% दिया होला 40% दिया होला, त्यही 8,000 9,000 छ कतिको तलब, त्यसमा पनि आधा घटाएको छ उसको ल भनौँ न। अनि उसको व्यवस्थापन कसरी हुन्छ त, उसको बालबच्चा छ, उसको कोठा भाडा तिर्नुपर्छ, उसको समस्या छ होइन। अब कतिपय ठाउँमा झन् विस्थापनै गरेको छ हेर्नुहोस्। त्यसले गर्दा हामीले चाहिँ अब यसको लागि हामीले मुख्यतः ट्रेड युनियन कर्मी हामी हेर्नुहोस् होइन, ती सदस्यहरूको रक्षा गर्ने पनि हाम्रो दायित्व हो। अब हामीले भने राज्यलाई, हामीले भने निजी विद्यालयका मालिकहरूलाई हो पेसागत सुरक्षाको लागि हामी लागिरहेछौँ हेर्नुहोस् होइन। हामीले प्याप्सनहरूलाई भनेका छौँ, एनप्याप्सनहरूलाई भनेका छौँ, हामीले सरकारलाई भनेका छौँ। अब अहिले हामी भौतिक रूपमै आन्दोलन गर्न सक्ने स्थितिमा त छैनौँ नि होइन, आन्दोलन गरेका छौँ भौतिक रूपमा त सम्भव छैन। तर हामीले राज्यका नीति निर्माताहरूलाई पनि हामीले राखेर कुराकानी गरिरहेछौँ। अनि कानुन निर्माण गर्ने संविधानविदहरूलाई के अरे सांसदहरूसँग हामीले छलफल गरिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो छलफल त भइरहेछ, तर यो आन्दोलनले त्यो रोकेका छैन हेर्नुहोस्। हाम्रो आन्दोलनले ती शिक्षाकर्मीहरूको पेसागत सुरक्षा के अरे को अनुभूति भएको छैन। त्यसले गर्दा हामी अलिकति सशक्त ढङ्गले नै अगाडि बढ्न खोजिरहेछौँ। यो त मानवीयता पनि छ क्या हेर्नुहोस् होइन।
यो मानवीयतै छैन नि यहाँनिर त। त्यसले गर्दाखेरि समस्याहरू छन्। यसलाई अब अहिले त हामी यो आन्दोलनको दियोलाई जगाइराख्न खोजिरहेछौँ। अब यो अब अहिलेको राज्य भनेको ठुल्ठुला आन्दोलन कहिलेसम्म तपाईहरु संक्रमणको समय पनि आन्दोलन गरिरहनु भएको छ। हिजोको राम्रो परिस्थितिमा पनि आन्दोलन गरिरहनु भएको थियो। धेरै मागहरू छन् तपाईहरुको, जस्तो नेपाल शिक्षक महासंघमा पनि थुप्रै कुराहरू छन्, विभिन्न खालका संगठन छन् है, त्यो पनि बताइदिनुस् न के हो। अनि यस्तो अब यो मुद्दाहरू चाहिँ हामीले नेपाल सरकारसँग 30 बुँदे सम्झौता गर्यौं नेपाल शिक्षक महासंघले हैन। अब हाम्रो सोचाइ कस्तो छ भने कति सालमा तपाईहरुले सम्झौता गर्नुभएको थियो? यो अब हामीले गरेको 76 सालमा गरेको हामीले हैन। त्यो भन्दा अगाडि पनि थुप्रै सम्झौता छन् हेर्नुस्। अब 46 सालपछि 76 सालसम्म झन्डै 30 वर्षको अवधिमा हाम्रो मुद्दा अहिलेसम्म एउटै छ हैन। अब राज्यले 6 महिनामा आयोग खोल्न पर्ने हैन, जस्तै निजामतीमा हुन्छ नि। अहिले पनि के रे अस्ति सरकारको नीति र कार्यक्रममा 6 महिनाभित्र चाहिँ पदपूर्ति गर्ने भनेर ल्यायो निजामतीमा। अब हामी शिक्षकहरू 5 वर्ष भइसक्यो हुन्छ, 10 वर्ष भइसक्यो हुन्छ, 15 वर्ष भइसक्यो हुन्छ हैन। अब एउटा 6 महिनामा चाहिँ लोक शिक्षा सेवा आयोग त खोल्नु पर्यो नि हैन। 6 महिनामा खोल्नुपर्छ शिक्षा सेवा आयोग। जस्तै अब अहिले योभन्दा अगाडिको सरकार त यही हो, तर योभन्दा अगाडिको शिक्षा मन्त्रीले जुन सिफारिस गर्नुभयो कानुनसम्म ढङ्गले शिक्षा सेवा आयोगको चाहिँ प्रतिनिधि हैन, अनि के अरे लोकसेवा आयोगको प्रतिनिधि लगायतको 3 सदस्य हुन्छ नि, त्यो एउटा शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्ति गर्नको लागि 3 सदस्य एउटा संविधान सम्मतै छ, त्यो कानुन सम्मतै एउटा बडी हुन्छ। त्यो बडीले नियुक्ति गरेर पठाएका संविधान सम्मत कानुन सम्मत ढङ्गले नियुक्ति गरेर पठाएका ती सदस्यहरू अहिले पनि मनोनित भएनन्। शिक्षक सेवा आयोग अहिले पनि खाली छ। हजारौं शिक्षकहरूको बढुवा भएको छैन कसैले हैन, अस्तव्यस्त छ। अब मैले भने त नि अब निजामतीको चाहिँ 6 महिनाभित्रमा पदपूर्ति गर्ने शिक्षकहरू त धेरै वर्ष भइसक्यो नि। यो त परम्परा राजनीतिकरण भइरह्यो नि, यो त अहिलेको होइन हेर्नुस् हैन। हो यो त अहिलेदेखिको समस्या होइन, यो 46 सालपछि निरन्तर यही समस्या भइरह्यो हेर्नुस्। यही समस्या भइरह्यो। एउटा सरकार आउँछ त्यहाँ फेरि राजनीतिकरण हुन्छ, अर्को सरकार आउँछ फेरि राजनीतिकरण हुन्छ। हामीले के भन्यो भने त्यो लोकसेवा आयोग जस्तै शिक्षा सेवा आयोग शिक्षक सेवा आयोग पनि संवैधानिक हुनुपर्छ। कुनै सरकार आउँदा परिवर्तन नहोस्। त्यसले गर्दा दक्ष शिक्षकहरू पनि त्यहाँ के अरे रिक्रुटमेन्ट हुन्छ नि त। दक्ष शिक्षकहरू अहिलेको आवश्यकता अनुसारको जनशक्ति हुन्छ, हामीले त्यो भन्यौँ। तर पनि सरकार त्यो सुन्न तयारै छैन। शिक्षा सेवा आयोग खोल्ने, आफ्ना मान्छे भर्ती गर्ने आयोगमा, अनि के गर्ने त भन्दाखेरि त्यहाँनिर हलो इफेक्ट बनाउने हैन। आफ्ना चाहिँ नाति नातिनाहरू छोराछोरीहरू नजिकका आसेपासेहरू कार्यकर्ताहरू भर्ती गर्ने कोणबाट राजनीतिक हस्तक्षेप भयो। हामीले त्यो हुनुहुन्न भनेको छौँ हामीले हैन। त्यो त नराम्रो कुरा होइन नि, त्यो त राज्यकै कुरा हो नि त। हाम्रो माग त्यही छ। मैले अघि पनि भने एउटा उच्च मावि पढाउने एउटा शिक्षक हैन, उच्च मावि शिक्षा आएको 49 सालमा हेर्नुहोस् ल, 50 साल अहिले 27 वर्ष भइसक्यो हैन। गरेर चाहिँ के भन्ने हुन्छ नि त उपलब्ध ल हेर्नुहोस् 27 वर्षसम्म एउटा शिक्षकलाई रिक्रुटमेन्ट गर्यो। त्यो बेलामा डिग्री पास गरेको शिक्षक सायद ऊ के अरे निजामतीमा गएको भए ऊ सचिव भइसक्थ्यो होला। अहिले पनि अस्थायी शिक्षकै छ हैन। अब के अरे संस्थानतिर गएको भए जिएम भइसक्थ्यो होला। ऊ त शिक्षक भएर पढिरह्यो नि त, शिक्षा दिइरह्यो नि, तर ऊ अहिलेसम्म पनि अस्थायी छ। अहिलेसम्म विज्ञापनै खोल्दैन। ल उच्च मावि शिक्षकहरूको लागि विज्ञापन त खोल्न पर्थ्यो नि, विज्ञापन खोल्दैन हेर्नुहोस् हैन। अब त्यो त हामी शिक्षकको दोष हो त हैन। कमसेकम स्थायी भयो भने, म एउटा स्थायी शिक्षक छु, म कक्षा कोठामा गएर चाहिँ पढाउनलाई त मेरो मनोविज्ञान त फ्रेस हुन्छ नि हैन। बरु उसले राम्रोसँग पढाएन, उसलाई अनुगमन गर्न सक्छ, निगमन गर्न सक्छ, नियन्त्रण गर्न सक्छ, कारबाही गर्न सक्छ। त्यो किसिमको चाहिँ के अरे परिणाम आएन भने, आउटपुट विद्यार्थीहरूमा आउटपुट आएन भने उसलाई त्यहाँनिर क्वेरी हुनसक्छ नि हैन। अब के अरे राम्रो गर्नेलाई रिवार्ड हुनु पर्यो, नराम्रो गर्नेलाई पनिसमेन्ट हुनु पर्यो हैन। अब त्यो त राज्यको त्यो त कानुनभित्र छ नि त। तर पनि सधैँ अस्थायी भइरहेको छ हेर्नुहोस् हैन। अहिले राज शिक्षक भनेको छ हेर्नुहोस्, 40,000 छ राज शिक्षक। ऊ झन्डै 15 वर्ष भइसक्यो नियुक्ति भएको हैन। त्यो विज्ञापन त्यो दरबन्दी हो कि हैन, के हो त त्यो? अहिले भद्रगोल हुनुको कारण चाहिँ के हो? नीति नियम हो कि नियत हो कि? हैन, यस्तो राज्यको नियत, राज्यले शिक्षा क्षेत्रमा हेर्ने नियतै खराब छ। यो त कस्तो हुँदो रहेछ भने राज्यको शासन व्यवस्थासँगै शिक्षामा रूपान्तरण हुनुपर्ने रहेछ हैन। राज्यको शासन व्यवस्थासँगै शिक्षामा रूपान्तरण हुन सकेन भने त त्यो देश त सधैँ राजनीतिक हिसाबले अस्तव्यस्त भइरहने रहेछ नि हैन। अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका राजनीतिज्ञहरू यही समाजको प्रोडक्ट होइन त। यही समाजको प्रोडक्ट, यही शिक्षाले हुन् नि त। उनलाई त्यो टाइपको शिक्षा भएको भए त आखिर यो ढङ्गको नियति त देशले भोग्नु पर्थेन नि त
होइन शिक्षाको नीति उसमै कमजोरी भयो नि त होइन। त्यसले गर्दाखेरि अहिले प्रोडक्ट त बाई प्रोडक्टमा आउनु थाल्यो नि त नेताहरू त सबै। त्यसले गर्दा हामीले के भन्यौँ भने शिक्षाको नीतिगत हिसाबले रूपान्तरण हुनुपर्छ। नीति नै अस्पष्ट भयो होइन, नीति कार्यान्वयन गर्ने कार्ययोजना पनि अस्पष्ट भयो होइन। शिक्षा क्षेत्र एउटा के अरे माफियाकरण भयो, व्यापारीकरण भयो, हेर्नुहोस् भ्रष्टीकरण भयो शिक्षा क्षेत्रमा। गरे चाहिँ कसले माफियाकरण, यो यहाँले भन्नु व्यापारीकरण, यो गर्ने व्यक्ति चाहिँ को? होइन, यो व्यक्ति हुँदा नि प्रवृत्ति, पात्र होइन, प्रवृत्ति। अहिले अब पछिल्लो चरणमा त बालुवाटार हो हेर्नुहोस्, सरकारलाई दोष दिनु हो होइन। त्यो गर्ने सरकारले हो, एउटा शिक्षकले नीति बनाउन सक्छ र राज्यले होइन र त्यो। त सरकारले धेरै आकर्षक सुन्दर नीतिहरू लिएर आएको छ नि त शिक्षामा, यो होइन यस्तो ल तपाईँ भन्नुहोस्, म एउटा मात्रै कर्मचारीको नियतमा खोटो देख्यो होइन, त्यो होइन राज्यकै नियतमा खोटो होइन, कर्मचारी त कारिन्दा होइन र। कर्मचारीले कस्तो गरेर परिचालन गर्ने त राज्यको नीतिमा भर पर्ने होइन, त्यो कमान्डर होइन पाइलटमा भर पर्ने होइन र जहाज कता लाने भन्ने कुरा त। त्यसले गर्दाखेरि कस्तो हो भने ल हेर्नुहोस्, अब अहिले मैले भने सैनिक ऐन रूपान्तरण भयो नि, 19 सालको सैनिक ऐन रूपान्तरण भयो, तर 28 सालको शिक्षा ऐन अहिले पनि रूपान्तरण भएन। ल भन्नुहोस्, सङ्घीय शिक्षा नै आएको छैन, यत्रो राजनीतिक परिवर्तन भएको ल संविधान बने पनि 72 सालमा होइन। अनि शिक्षा मन्त्री त आइरहनु भएको त खाली पनि छैन त, किन त्यही त अब हो हामी त्यही भन्छौँ। अब हाम्रो व्यक्ति प्रतिनिधि पठाइरहेका हाम्रो लडाइँ त्यही छ। ल हेर्नु शिक्षा मन्त्रीले, अब हामीले के भनेका छौँ भने शिक्षा मन्त्रीले चाहेर शिक्षामा रूपान्तरण हुँदो रहेछ। हेर्नुहोस्, एउटा शिक्षा मन्त्री भन्दा एउटा के निजी विद्यालयको मालिक शक्तिशाली देखियो, बलशाली देखियो होइन। म एउटा पात्रकै उदाहरण दिन्छु। एउटा पात्र, अहिले नामै त म तोकेर भन्दिनँ, एउटा पात्र MBBS को प्रश्नपत्र बेच्ने पात्रमा उकलियो होइन। अनि राज्यले उसलाई खोजी गर्यो, ऊ ठुलो नेता कहाँ गएर ऊ लुकेर बस्यो भन्ने कुरा आयो होइन। अहिले उही पात्र के छ, ऊ ठुलो विद्यालयहरूको मालिक हो होइन। ऊ पात्र अहिले के छ त, खेलकुदको जिम्मामा छ ऊ पात्रहरू होइन। त्यसलाई संरक्षण राजनीतिले गर्यो नि, गरेन भन्नुहोस् त। अनि अब भनिसक्यो मैले भने अहिले सङ्घीय शिक्षा ऐन अहिलेसम्म आएको छैन, 28 सालको शिक्षा नीति अहिले पनि परिवर्तन भएको छैन। अनि शिक्षामा कहाँ रूपान्तरण भएको छ त? 15 थरीका शिक्षक छन् अहिले पनि सरकारले शिक्षकहरू थपै छ। भनेपछि हाम्रो विद्यार्थीले 15 थरीका शिक्षकबाट पढिरहनु भएको हो, 15 थरीका शिक्षकबाट पढिरहनु भएको छ होइन, पत्ता छैन। ल तपाईँ भन्नुहोस्, ल अब 6000 तल भत्ता खाने शिक्षकले कसरी पढाउला होइन। एउटा बच्चालाई दुध खुवाउनु नि पुग्दैन नि, पुग्छ त ल भन्नुहोस् त। उसले खाजा के खाने ल होइन। स्कुलमा गएर उसले खाजा खाँदाखेरि सँगैको साथीले 6000 को खाजा खान्छन्, उसले खाजा कतिको खाने? एउटा मानवीयता सोचौँ न। बिहानदेखि बेलुका सबैभन्दा बढी उही खट्नुपर्छ फेरि, किन ऊ त अस्थायी छ, मेरो दाइ आज जान्छ कि भोलि जान्छ भन्ने त्रासमा छ ऊ मनोवैज्ञानिक हिसाबले पनि होइन। अब भनिसक्यो त्यति मात्र, एउटा विद्यालय कर्मचारी जम्मा 4000 तल भत्ता खान्छ, उसको पनि बाल बच्चा छ। एउटा श्रम यतिसम्म कि हेर्नुहोस् होइन, एउटा बाल विकासका शिक्षकले असारको 15 नभए त विद्यालय बन्द हुँदैन होइन। त्यही अब उसले के गर्दो रहेछ भने दिनमा 400 दिएर उसले खेताला लाउँछ होइन, तर उसले तल भत्ता 6000 खान्छ। र तपाईँ भन्नुहोस् ल, 400 दिएर खेताला लाउने 12000 गयो नि त महिनाको होइन। एउटा रोपारले त 400 चाहियो, सामान्य पनि 1000 लिन्छ त, तर सामान्य पनि 400 चाहियो एउटा रोपारलाई, तर उसको तलब भत्ता कति छ त? दिनमा कति छ भनेपछि त 200 छ। हेर्नुहोस्, यो पीडा छ नि त। अनि त्यस्तो शिक्षकले विद्यालयमा गएर कसरी गुणस्तरीय शिक्षा दिन सक्छ होइन। अब फेरि कतिपय हामीले के पनि भनेको छौँ, पुराना शिक्षक साथीहरूलाई बिदा गरौँ भनेको छौँ हामीले होइन। कोही साथीहरू 15 वर्ष पढाएर बल्ल थाहै हुनु भएको छ, कोही साथीहरू 20 वर्ष पढाएर थाहै हुनु भएको छ। त्यसको अस्थायी सेवा जोडेर उसलाई पेन्सनमा निकालिदिन पाइयो भने त होइन, उसले राज्यलाई हिजो पनि ऊ राज्यको नीति अन्तर्गत अस्थायी सेवा नियुक्ति भएको हो नि, परीक्षा दिएरै हो, तत्कालीन अवस्थामा कानुन दिएछ त्यही पार गरेरै ऊ नियुक्ति भएको हो नि त होइन। 18 वर्ष 20 वर्षसम्म एउटा पढाएको शिक्षकलाई यदि हामीले उसको सेवा जोड दिएर उसलाई बाहिर निकालिदिनु पायो भने त फ्रेस जेनेरेसन आउँछ नि होइन, शैक्षिक गुणस्तर बढ्छ, रूपान्तरण बढ्छ नि त। हामीले त्यो भनेका छौँ, राज्य अस्थायी सेवा जोड्नलाई ऊ तयारै छैन होइन। अब सेनाको चिफ सेनाभित्रबाट गएको हुन्छ नि, हो कि भन्नुहोस् न होइन। प्रहरीको चिफ प्रहरीभित्रैबाट गएको हुन्छ, निजामतीको चाहिँ निजामतीबाटै गएको हुन्छ। शिक्षाको सचिवका कुराहरू, शिक्षामा उपसचिवका कुराहरू, शिक्षा मन्त्रालय ह्यान्डलिङ गर्ने कुराहरू शिक्षकबाट जान मिल्दैन होइन। शिक्षकमा एमफिल त शिक्षकले पनि पढाएका छन्, पिएचडी शिक्षकले पनि गरेका छन्, त्योभित्र पनि आयोग लिँदा हुन्छ, सक्षमलाई छान्न मिल्यो नि त त्योभित्र पनि होइन। यति ठुलो विभेद के
होइन कमसेकम एउटा गाउँपालिकामा शिक्षाको प्रमुख भनेको त निजामतीबाट आउँछ नि होइन तर अधिकार त स्थानीय सरकारले दिएको छ नि त होइन केही हक होइन यस्तो स्थानीय सरकारलाई पनि कर्मचारी त फेरि सङ्घले नै पठाउने हो नि अथवा के अरे त्यहाँ पनि सङ्घीय कर्मचारी र स्थानीय तहको कर्मचारी भनेरै तल पठाउँछ नि त प्रोभिन्सको कमसेकम त्यो शिक्षकबाटै रिक्रुटमेन्ट गरेर त्यो शिक्षा विभागको प्रमुख बनाउँदा फेरि त एउटा गाउँपालिकामा भन्नुहोस् न होइन त्यसले त अझ बढी ज्ञान क्षमता हासिल गराएको हुन्थ्यो होला होइन उसले त्यहाँको वातावरण नलेज पनि उसलाई थाहा हुन्छ त्यहाँको शिक्षाको विकास कसरी गर्न सकिन्छ भन्ने कुरो त एउटा फ्रेस विद्यार्थीलाई चिनेको हुन्छ अभिभावकलाई चिनेको हुन्छ उसले एउटा होइन एउटा चिनजानको कुरो मात्रै भन्दा पनि उसँग सैद्धान्तिक व्यावहारिक व्यावसायिक ज्ञान त सबै कुरा हुन्छ नि अनि त्यसले गर्दा यस्तो विभेद छ के हामीले त्यही विभेद हटाउने भनेर आन्दोलन गरेका हौँ तर हाम्रो आन्दोलनलाई के भन्छन् बाहिर अब अभिभावकहरू विद्यार्थीहरू भनौँ न बाहिरले चाहिँ व्यक्तिगत स्वार्थको लागि गरिएको आन्दोलन छ हाम्रो चित्त दुःख त्यही हो त्यही भएर हामीले अब विद्यार्थी र अभिभावकलाई पनि सँगै जोड्न खोजेका छौँ होइन सँगै शिक्षा नआउँदा त विद्यार्थीको शैक्षिक समस्या पनि बढ्यो नि त शिक्षा नै त अस्तव्यस्त भएन भन्नुहोस् त होइन त्यसले कसरी लिएको छ तपाईँहरूको आन्दोलनलाई होइन राज्यले जब शिक्षकहरू सडकमा आउँछन् होइन जब नेपाल शिक्षक महासङ्घ चाहिँ आन्दोलनमा आउँछ त्यो अवस्थामा हस्ताक्षर गर्छ सम्झौता गर्छ मैले अघि पनि भने आश्वासन दिन्छ नेपाल शिक्षक महासङ्घले सरकारसँग 30 बुँदे सहमति गर्यो त्योभन्दा अगाडि 68 चैत्र 2 गते पनि गर्यो त्योभन्दा अगाडि के अरे त्योभन्दा अगाडि हामीले के अरे पनि थुप्रै गऱ्यौँ होइन 63 मा गऱ्यौँ 67 मा गऱ्यौँ सम्झौ शान्ति प्रक्रिया आइसकेपछि पनि 63 सालमा गऱ्यौँ हामीले एउटा सहमति 67 सालमा गऱ्यौँ होइन अनि 68 सालमा गऱ्यौँ 71 सालमा गऱ्यौँ अनि 76 सालमा गऱ्यौँ तर कार्यान्वयन हुँदै हुँदैन हेर्नुहोस् होइन कार्यान्वयन किनभने राज्यको यो राज्य नै कस्तो छ त भन्दाखेरि राज्यको ट्रेन्ड भनेको नै यो निजीकरणतर्फ के होइन निजीकरण होस् भन्नेतर्फ विगतमा त अझ योभन्दा अगाडिको के अरे शिक्षा मन्त्रीले त सामुदायिक विद्यालयको व्यवस्थापनको जिम्मा गुणस्तरको व्यवस्थापनको जिम्मा नै निजी विद्यालयलाई दिने भन्ने होइन त्यो भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अब हामी के भन्छौँ भने कमसेकम सार्वजनिक शिक्षाको विकासको लागि शिक्षकहरूलाई पनि हामी मुख्य पात्र त शिक्षक हो तर भौतिक वातावरण त हुनु पर्यो नि त होइन अहिले पनि तपाईँ भन्नुहोस् अब अहिले अनलाइन एजुकेसन भनिएको छ ल हेर्नुहोस् न वैकल्पिक अनलाइन एजुकेसन भनिएको छ अब अनलाइन एजुकेसनमा तपाईँ भन्नुहोस् 40% विद्यालयहरूमा पनि के अरे इन्फ्रास्ट्रक्चर के अरे छैन अनलाइन के अरे त्यो नेटहरू जोडिया छैन 3 वर्षभित्रमा भन्ने छ त्यो त नीतिमा मात्रै हो अझ त्यस्तो नीति त कति आइसके कार्यान्वयन हुनेको 10 वर्ष हो कति वर्षमा हो अब सबै ठाउँका बालबच्चाहरूले अब अहिले यस्तो कोभिडको महामारी छ दोस्रो भेरिएन्ट छ भोलि तेस्रो आउला चौथो आउला अथवा भोलि फेरि त्योभन्दा भिन्न किसिमको रोग आउला होइन यो सबै असरलाई त हामीले अवसरमा लिन सक्नु पर्यो नि त होइन त्यही त हामीले त्यही भएर त हामीले के भन्यो भने अहिलेको बजेट निर्माण गर्दाखेरि यी सबैलाई यी सबै जुन समस्याहरू छ नि विगतको समस्याहरू त्यसलाई समीक्षा गरेर सरकारहरूसँग छलफल गरेर अब कस्तो किसिमको बजेट ल्याउने भन्ने कोणबाट चाहिँ ल्याउनु पाएको भए राम्रो हुन्थ्यो होइन तर यो त के छ भने अब केही पात्रहरू हुन्छन् नि होइन अब केही पात्रहरूसँग कन्सल्ट गर्यो केही एनजिओहरूसँग कन्सल्ट गर्यो होइन त्यो तलको ग्राउन्डको रियालिटीहरूलाई पनि नबुझिकन वास्तविक आवश्यकताहरूलाई पहिचान नगरिकन अनि अगाडि बढाएर त सम्भव छैन नि त बजेट होइन त्यही भएर अनि विगतमा जे छ त्यसलाई फोटोकपी गरिदिने हेर्नुहोस् होइन विगतको राम्रो भए पनि राम्रो नराम्रो भए पनि नराम्रो आन्दोलन गरिरहनु भएको छ चित्त पनि बुझाउनु भएको छ नि बजेटको विषयमा पनि अब गर्नुहुन्छ चाहिँ के हामी अन्तिममा छौँ अनि यस्तो छ अब निकास कसरी दिनु होइन नेपाल शिक्षक महासङ्घले होइन मैले अघि पनि भने जुन हाम्रो सङ्गठनले जुन नीति अपनाउने हो नेपाल शिक्षक महासङ्घकै हामी पनि एउटा घटक हौँ त्यसले गर्दा नेपाल शिक्षक महासङ्घले त अघि पनि मैले भने नि अब शिक्षामा बजेट 20% विनियोजन गर्नुपर्छ भन्ने छ नेपाल शिक्षक महासङ्घको माग होइन यो त अन्तर्राष्ट्रिय प्रचलन हो नि शिक्षामा बजेट 20% विनियोजन गर्ने कुरा होइन अब अहिले बजेट भनेको भोलममा बढे पनि नीतिगत हिसाबले त हिजो राजनीतिक पार्टीहरूले घोषणापत्रमा लेखे नि शिक्षामा बजेट 20% दिन्छौँ भनेर माध्यमिक स्तरको शिक्षा अनिवार्य के अरे अनिवार्य निःशुल्कै भने तर अहिले पनि हेर्दाखेरि पाठ्य पुस्तकका कुराहरू पाठ्यक्रमका कुराहरू त्यसका अब के अरे बस्ने कुराहरू होइन तिनका चाहिँ समान किसिमको चाहिँ शिक्षा पाउन सक्ने कुराहरू त छैन नि त्यहाँ छ र छैन नि होइन एउटा छात्रवृत्तिको रूपमा एउटा महिलाले 400 छात्रवृत्ति पाउँछ त्यो 400ले के हुनेवाला छ त महँगी कहाँ पुगिसक्यो अब त्यसले गर्दाखेरि अहिले दिवा खाजा त 5 कक्षासम्म सबै विद्यार्थीलाई गर्ने भन्ने कुरा ल्यायो के अरे सरकारले होइन
त्योभित्र पनि अब के अरे कतिपय अनियमितताका कुराहरू छन् होइन। त्यसले गर्दाखेरि हामीले के भनेको हो भने कमसेकम अहिले शिक्षामा 20% बजेट विनियोजन गर्ने हो भने दरबन्दी व्यवस्थापन गर्न दरबन्दी रिक्रुटमेन्ट गर्न पनि पुग्छ होइन। माध्यमिक स्तरको सम्मको शिक्षा अनिवार्य र निःशुल्क भन्ने कोणसम्म पनि पुग्छ। अनि भौतिक पूर्वाधारहरू विकास गर्न पनि पुग्छ, त्यहाँनिर जनशक्तिहरू निर्माण गर्न पनि पुग्छ होइन। त्यो ढङ्गले जानु पर्यो सँगै। अनि अब त्यसलाई अनि जुन अघि नै हामीले भन्यौँ उत्पादन श्रम सिपसँग बजारसँग जोड्न पनि सकिन्छ, प्राविधिक स्तरको जनशक्ति तयार गर्न पनि सकिन्छ। अनि शिक्षाको बजेट हेर्नुहोस्, विगतमा 11.64% थियो, अहिले 10.93%, झन् घट्या छ हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि यो ढङ्गको अस्तव्यस्तता छ। शिक्षाको सुधार नहुँदासम्म त राष्ट्रको निर्माण त हुँदैन होइन। जनशक्ति सधैँ होइन। अब हामीले त नेपाल सापेक्षिक जनशक्ति पनि उत्पादन गर्न पर्यो नि। अब हाम्रो जनशक्ति भनेको खाडीकै मुलुकहरूमा जाने हो, त्यहाँनिर तातो घाम र तातो बालुवामा होइन लड्ने हो र कमसेकम विदेशकै लागि उत्पादित जनशक्ति हो भने पनि त्यसलाई हामीले यहाँ तालिम दिएर पठाउन सक्छौँ होइन। त्यहाँको रोजगारको लागि पनि अब हामीले यहाँबाट सिप दिएर पठाउन सक्छौँ नि होइन। सिप सिकाएर पठाउन सक्छौँ। कुन किसिमको जनशक्ति त्यहाँ चाहिएको छ, देशहरूसँग राज्यले सम्झौता गरिरहेको हुन्छ, कस्तो किसिमको जनशक्ति चाहिएको त, त्यो जनशक्तिलाई त कमसेकम यहाँ चाहिँ अब हाम्रो सिटिभिटीहरू छन् होइन। त्यो मार्फत चाहिँ ल कुन देशलाई कस्तो किसिमको जनशक्ति चाहियो त्यसलाई त्यही टाइपले राज्यले छनौट गरेर होइन एकद्वार प्रणाली मार्फत त्यसलाई त्यही ढङ्गले दक्ष बनाएर पठाउने हो भने त उसले नेपाल त सम्झिरहन्छ नि, उसको रेमिटेन्सबाट हामी चलिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ समस्याको बिचमा नेपाल छ। यसको मुख्य भनेको त राज्य चाहिँ शिक्षा क्षेत्रप्रति सकारात्मक छैन होइन। राज्यको शिक्षा क्षेत्रको नीति भनेको चाहिँ अलिकति समुदायपट्टि फर्किनु पर्थ्यो कि त्यो छैन कि उदारीकरणतर्फै छ होइन। अझ भन्यो भने कम्युनिफिकेसन अफ हेल्थ एन्ड एजुकेसन भन्छ क्या त्यसलाई। भनेपछि वास्तुकीकरण, शिक्षामा वास्तुकीकरण के अरे बजारलाई छोडिदिने पुरै होइन। हुन सक्नेले पढ्ने, हुन नसक्नेले नपढ्ने, अब त्यस्तो किसिमको भयो कम्युनिफिकेसन। अझ पछिल्लो चरणमा त झन् कस्तो भयो त भन्दाखेरि कोरोना क्यापिटलिजम भन्छ नि, आसेपासे पुँजीवाद के होइन। शिक्षामा पनि त्यही छ हेर्नुहोस्, आफ्नो नजिककालाई ठेक्कापट्टा गर्नै पर्दैन, आफ्नो नजिककोलाई सिधै। अब निकास चाहिँ के हुन सक्ला, कसरी दिन सकिन्छ निकासको कुरा? अब हामी होइन यस्तो अब समस्याको विषय मात्रै थोपरेर त भएन होइन। अब हामीले हल चाहिँ कस्तो छ भने हामीले के भनेका छौँ भने शिक्षामा 20% बजेट विनियोजन गर्ने, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन जुन छ त्यसलाई सार्वजनिक गर्ने। त्यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनले जे निर्दिष्ट गरेका छन् त्यो ती प्रतिवेदनको सुझावहरूलाई चाहिँ अनुसार सङ्घीय शिक्षा नीति बनाउने, त्यो सङ्घीय शिक्षा नीति अन्तर्गत सङ्घीय शिक्षा ऐन बनाउने होइन। अनि समाज, विद्यार्थी, अभिभावक त्रिपक्षीय जुन एउटा भावनात्मक कोण हुन्छ नि, त्यसका अपेक्षाहरू के हुन् त, ती अपेक्षाहरूलाई चाहिँ राज्यले सम्बोधन गर्ने र अझ बढी चाहिँ त्यहाँ शिक्षकहरू नै मुख्य पात्र हो नि, एक्टर त मुख्य हो समाजको, विद्यालयको। ती शिक्षकहरूको मनोभावना बुझेर उनीहरूको स्थायित्वको, उनीहरूको विकासको, स्तरीकरणको ती उहाँहरूलाई पनि टेवा पुर्याउने। यदि त्यसो गर्न सक्यो भने जहाँसम्म लाग्छ हामी 21औं शताब्दीको शिक्षक बन्न सक्छौँ। हामीले फेरि के पनि भनेका छौँ भने हामी विद्यालयमा हामी 4000 खाएर पनि अघि नै हामीले भन्यौँ नि, हामी 6000 खाएर 4000 खाएर पनि अहिलेको समाजले खोजेको जस्तो शिक्षा दिन हामी बाध्य हो। हामी पर्छ, हामीले त्यो दिनै पर्छ, हाम्रो धर्म हो नि। तर त्यसको लागि त भौतिक वातावरण हुनु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। जस्तै अब अनलाइन शिक्षा भनेको छ, गाउँमा नेटै छैन, अनलाइन त्यो टिचरले मात्रै सक्षम भएर पनि भएन, विद्यार्थीमा पहुँच पनि छैन होइन। विद्यार्थीसँग कि ल्यापटप हुनु पर्यो, कि ट्याब्लेट हुनु पर्यो होइन, कि त्यो के अरे 4G के अरे कि चाहिँ एन्ड्रोइड मोबाइल हुनु पर्यो, त्यो त छैन नि त विद्यार्थीहरूसँग। त्यसले गर्दाखेरि पहुँच छैन। हामीले शिक्षक मात्रै भएर भएन, तर राज्यले समग्र दोष चाहिँ कसलाई लाउँछ? शिक्षकलाई लाउँछ होइन। हाम्रो चाहिँ मुख्य पाटो के हाम्रो एउटा असन्तुष्ट हुने हाम्रो चाहिँ पाटो नै त्यही हो। त्यसले गर्दाखेरि खोजेको जस्तो शिक्षामा जुन सुधार हुनु पर्ने त्यो भएको छैन। सरकार त्यो बाटोमा हिँडेको छ, त्यो किराकला भएको छैन। हो त्यही हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद सञ्चिता म्याडम। हजुरले यो हाम्रो सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनलाई आम शिक्षक, विद्यार्थी, अभिभावकको बिचमा हाम्रा धारणाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ यो बिजनेस प्लस टेलिभिजन लाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भोलिका दिनहरूमा पनि हामी जुन शिक्षा र शिक्षा क्षेत्रमा जुन हाम्रो योगदान छ अहिले त्योभन्दा अझ अगाडि बढाएर के अरे हाम्रो यो राष्ट्रले खोजेको जस्तो शिक्षा प्रदान गर्ने सवालमा चाहिँ हामी निरन्तर लागि परिरहन्छौँ। यो हाम्रो प्रतिबद्धता पनि छ। र मैले फेरि पनि हजुर यो बिजनेस प्लस टेलिभिजन र सञ्चिता म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर,
आज हामीले एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिका अध्यक्ष शङ्कर अधिकारी सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।